नमस्कार, म विशाल गौतम, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो टिभी। जसलाई वेबसाइटको बारेमा सामान्य जानकारी मात्रै छ, कसरी सामान्य अपडेट मात्रै गर्नुभएको छ र आफैले अब बनाएर चलाउँछु भन्ने सोच्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै सहयोगी हुने विश्वास लिएको छु र यो श्रृङ्खला निरन्तर अगाडि बढ्दै जानेछ। हामीलाई हेर्दै रहनु, सामान्य बेसिक कुरा मात्रै म यहाँ सिकाउन गइरहेको छु, त्यो धेरै ठुलो भयङ्कर कुरा भनेर चाहिँ नसोच्नु होला। र बेसिक कुरा नै धेरै महत्त्वपूर्ण हुन्छ। हामीले स्कुल लेभलमा एबिसिडी सिक्यौँ अथवा कख सिक्यौँ, अहिले चाहिँ त्यो पढ्नु पर्दैन र पनि हामीलाई त्यही ज्ञानले अहिलेसम्म बोल्न सक्ने, पढ्न सक्ने, आफ्नो व्यवहार चलाउन सक्ने बनाएको छ। नर्मली त्यही सामान्य कुराहरू छन्, बेसिक कुराहरू। धेरैजनाले मिस्टेक गर्नुहुन्छ, साइट बनाउनुहुन्छ, सिधै डोमेन किन्नुभयो, बनाउनुभयो साइट, अनि त्यसपछि पोस्टिङ गर्न थाल्नुहुन्छ, पेज बनाउन थाल्नुहुन्छ र त्यसले चाहिँ गुगलले ठ्याक्कै तपाईँको साइट के को बारेमा छ र के भेटाउँछ भन्ने कुरा थाहा छैन। तपाईँ आफैले त्यो सुरुमा रेडी गर्नु भएको छैन भने गुगलले कसरी थाहा पाउँछ? कम्तीमा पनि गुगलले थाहा पाउने गरी, सर्च इन्जिनमा आउने गरी, एसईओ फ्रेन्डली खालको कामहरू चाहिँ तपाईँले गर्नुपर्छ। त्यो गर्ने बेलामा बेसिक कुरा के हुन्छ आजको सिरिजमा हामी सिक्नेछौँ। यसको लागि हामी जानुपर्छ डेस्कटपमा। म तपाईँहरूलाई डेस्कटपमा लगेर एक एक कुराहरू चाहिँ सुरु डोमेन कसरी लिने, होस्टिङ कसरी लिने, त्यो कुराहरू सिकाउँछु। लागौँ हाम्रो डेस्कटपतर्फ। डेस्कटपमा जानुभन्दा पहिला तपाईँहरूले एउटा आर्टिकल मैले लेखेको छु, जुन चाहिँ डिस्क्रिप्सनमा तल दिएको छ लिङ्क, त्यो लिङ्कमा गएर पढ्नुहोला र स्पष्टसँग त्यहाँ बुझ्न सक्नुहुन्छ। र यो भिडियो हेर्नु भने तपाईँलाई अझ स्पष्ट हुनेछ हामी के विषयमा कुरा गर्दैछौँ र हामीले गर्नुपर्ने कुरा के हो। यसको लिङ्क तल छ, त्यसलाई भिजिट गर्दा चाहिँ नबिर्सिनु। ओके, म आइसकेको छु आफ्नो डेस्कटपमा, र म तपाईँहरूलाई देखाउँछु। टाइप गर्नुहोस् domain.mycomputersathi.com, त्यसपछि यो पेज आउँछ, लगइन गर्नुहोस् र नेपालमै जहाँसम्म लाग्छ सस्तो यही छ। तपाईँको अकाउन्ट छैन भने चाहिँ क्रिएट एन अकाउन्ट गरेर गर्न सक्नुहुन्छ। अकाउन्ट छ भने चाहिँ लगइन गर्न सक्नुहुन्छ। म अलरेडी लगइन छु, त्यही भएर मैले रिमेम्बर पनि गरेर साइन इन गरिदिएँ। मैले चाहिँ साइन अप गर्न सक्नुहुन्छ, मलाई 10 सेकेन्ड आसपास भनेको, चाँडै नै यसलाई साइनअप गर्न सक्नुहुन्छ। ओके, यहाँनिर आएर सर्च गर्नुहोस् तपाईँले मेरो टिभी नेपाल .com। ओके, मैले सर्च गरेँ, तपाईँले आफै मन लागेको सर्च गर्न सक्नुहुन्छ। ओके, हाम्रो इन्टरनेट साह्रै स्लो छ नेपालमा, धेरै टाइम लगाउँछ। ओके, यो अभाइलेबल भनेर आएको छ, त्यो मैले यसलाई सिलेक्ट गरेँ। 800 रुपियाँमा चाहिँ यसको अफरहरू पनि छ, अफरहरू हामीलाई चाहिँदैन। र यही ठ्याक्कै मैले अगाडि टाइप गरेर राखेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ, नेपाली मेरो टिभी .com भनेर तपाईँको $10 माथि छ, लगभग तपाईँको $11 चान्स हुन्छ। तपाईँले नेपालबाटै पेमेन्ट गर्नुहुन्छ भने त पेपाल किन्नु पर्यो, पेपालमा डलर किन्नु पर्यो, त्यो सबै गर्दाखेरि तपाईँलाई टाइम लाग्छ नै, अनि थोरै पैसा पनि बढी लाग्छ, भनेको लगभग $11 नै पर्न आउँछ। त्यसलाई छोड्छन् गोड्याडीमा पनि लगभग यही खालकै रेट तपाईँलाई पर्न आउँछ। अब हामी यहाँ जान्छौँ माइक्रोसफ्ट साथीमै, त्यसपछि चेकअप अप्सन मैले क्लिक गरेँ। हामी रेडी भइसकेका छ, हाम्रो सब टोटल चाहिँ 800 रुपियाँ, र यो हामीले ई सेवा थ्रु पे गर्न सक्छौँ। पे अफलाइन भनेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अहिले वेबसाइट चाहिँ ई सेवा इन्टिग्रेट भएको छैन र म्यानुअली तपाईँले उहाँलाई कन्ट्याक्ट गरेर त्यो डोमेन चाहिँ सक्सेसफुल अर्डर डोमेन अलरेडी एन्ट्रिस इन अर्डर टेपस, सरी, यो चाहिँ यहाँ अहिले तत्कालै यो अनसक्सेसफुल अर्डर समरी भनेको छ, किनभने यो मैले अघि नै गरिसकेको थिएँ, त्यो डाटा बेसमा छ र मैले उहाँलाई कन्ट्याक्ट गरिसकेको छु। अब केही छिनमा त्यो अपग्रेड भएर मेरो इमेलमा आउँछ, म त्यहाँबाट त्यसलाई कलेक्ट गर्छु। यो चाहिँ तपाईँको डोमेन चाहिँ पार्क भएर बसिरहेको छ, तपाईँसँग पेमेन्ट गरिसकेपछि उहाँले अप्सन चाहिँ रिमेल गरिदिनुहुन्छ। अब यो त भयो हाम्रो डोमेन खरिद गर्ने प्रक्रिया। अब यो डोमेन मात्रै भएर पनि भएन, भनेको म तपाईँहरूलाई यहाँ देखाउँछु। अब डोमेन त हामीले लियौँ, उहाँले www
मेरो tvnepal nepal.com हामीले यो हाल्यौँ। यो गर्दाखेरि साइट कन्फ्युज भनेर यो म्यासेज आएको छ र यो चाहिँ किन भयो भने हामीले होस्टिङमा चाहिँ जोडेको छैन। होस्टिङ लिनको लागि पनि तपाईँले यसैमा गएर गर्न सक्नुहुन्छ, माइक्रो साथीबाटै लिन सक्नुहुन्छ, सस्तो पर्छ। र मसँग अलरेडी नेमचिपकै होस्टिङ अकाउन्ट छ र त्यहाँ मेरो दुईवटा स्लट अझै बाँकी छ, मैले त्यहीँ अझै युज गर्न सक्छु। त्यस कारण चाहिँ म होस्टिङ नेमचिपको चलाउँछु र डोमेन चाहिँ माइक्रो साथीबाट चलाउँछु। र दुइटालाई कसरी कनेक्ट गराउने अनि नेम सर्भर कता राख्ने, नेम सर्भर भनेको के हो, त्यो सबै कुराहरू चाहिँ हामी त्यसपछि सिक्नेछौँ। हामीले डोमेन खरिद गरिसक्यौँ, अब डोमेन खरिदिसकेपछि नयाँ डिफ्रेन्ट होस्टिङ साइट छ त्यसमा गएर हामी जोड्छौँ। एकै ठाउँमा भएको भए अलिक सजिलो पनि हुन्थ्यो र अलिक सस्तोको हिसाबले अलरेडी मेरो यो नेमचिपमा होस्टिङ प्लान छ, त्यसैमा चाहिँ मैले राख्न गइरहेको छु। र यतापट्टि मसँग डोमेन छ, त्यो दुइटैलाई अब सिङ्क्रोनाइज गरौँ, त्यसपछि मात्रै हामीले साइट खोल्दाखेरि साइट चाहिँ देखाउँछ। लगइन छु, म अलरेडी लगइन छु र यसमा गइसकेपछि मेरो चाहिँ यहाँ भ्यालु प्लान भनेर यो चाहिँ देखाइरहेको छ। यसको लागि चाहिँ म यहाँ क्लिक गर्छु, यो तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। तपाईँले लगइन गरिसकेपछि र त्यसपछि ड्यासबोर्डमा तपाईँको पहिले भइरहेको देखाउँछ। त्यसपछि यसमा म गएँ र यो भ्यालु लेखेको होस्टिङ लेखेको ठाउँमा म्यानेजमा क्लिक गर्छु। त्यसपछि अपन प्यानल लेआउट खुल्यो, त्यो नेटले गर्दा अलिक स्लो घुमिरहेछ। यो खुल्दैछ, यो खुलिसकेको छ। त्यसपछि हामी जान्छौँ सी प्यानलमा, लगइन टु सी प्यानल, चाहिँ हाम्रो डाइरेक्ट खुल्छ। तपाईँले पछि मेलमा पनि पाउनुहुन्छ सी प्यानलको डिटेलहरू। ओके, यहाँ अब हामी सी प्यानल खुलेको छ, सी प्यानलमा लगइन गरौँ। त्यसपछि मैले युजर नेम हालेँ, युजर नेम हालिसकेको छु, अब पासवर्ड मैले हालेँ। त्यसपछि लगइन, लगइन सक्सेसफुल भनेर देखाएको छ। अब यसमा हामी जान्छौँ, यो सबै ठाउँमा यस्तै फरक फरक खोल्न सक्छ। तपाईँले आफ्नो होस्टिङ कहाँबाट लिनुभएको छ, यसो आइकन फरक होला अथवा त्यो लेआउट फरक होला, तर ठ्याक्कै तपाईँले जे खोज्नु भएको छ त्यो चिज चाहिँ यहाँ आउँछ। र यसलाई थोरै तल सारौँ, त्यहाँ एड अन डोमेन्स लेखेको छ। यसमा चाहिँ हामी नयाँ साइट हामी के खोल्न गइरहेको छौँ यो यहाँ हाल्छौँ। र मुख्य कुरा तपाईँहरूले अर्को यो सँगसँगै अर्को पनि देखाउँ, हाम्रो माई अकाउन्टको साथीकोमा जाउँ, त्यसपछि त्यो गर्नुभन्दा अगाडि माई अकाउन्टमा जाउँ। किनभने मैले यो सेयर होस्टिङ लिएको कारणले गर्दाखेरि यसको नेम सर्भर चाहिँ लगभग एउटै नै हुन्छ, त्यो चाहिँ कनेक्ट गराएर देखाउनुपर्छ। नेम सर्भर चाहिँ कहाँनिर गएर हामी चेन्ज गर्छौँ भने जहाँनिर तपाईँले डोमेन किन्नु भएको छ त्यहाँ उनीहरूले अप्सन दिन्छ। मैले यहाँ किनेको छु माई अकाउन्टको साथीमा, मेरो टिभी नेपाल .com यसलाई मैले चाहिँ अगाडि बढाएँ र यसले चाहिँ एउटा पेज खोल्छ। यसमा चाहिँ हामीले नेम सर्भर चेन्ज गर्न पाउँछौँ। यो मैले अलरेडी चेन्ज गरेको तपाईँहरूले देखाउनुको लागि मात्रै, यो लेआउट पनि डिफ्रेन्ट सर्भिस प्रोभाइडरहरूकोबाट डिफ्रेन्ट डिफ्रेन्ट देखाउँछ, तर ठ्याक्कै हामीले खोजेको चिज के भनेर चाहिँ नेम सर्भर भनेर खोज्नुपर्छ। र त्यो खोज्नुभयो भने त्यहाँ भेटिन्छ नै, अब यसको लुक्स फरक होला, त्यसमा चाहिँ अप्ठ्यारो मान्नु परेन। तपाईँले खोज्न चाहिँ यो नेम सर्भर भनेर खोज्नु पऱ्यो। यसमा क्लिक गरिसकेपछि यहाँनिर हामीले हाल्ने चाहिँ देखाउँछ नेम सर्भर के हाल्ने भनेर, यो चाहिँ हाम्रो नेम चिपले दिन्छ यो, किनभने हामीले होस्टिङ त्यहाँबाट किनेको छौँ। यो कमन लिभर DNS 1 र DNS 2, यो चाहिँ योभन्दा अगाडि यहीँ नै हुन्छ एउटा नेम सर्भर, तपाईँले यहीँको लिनुभयो भने चाहिँ, तर हामीले अर्को लिएको भनेर जुनकोबाट लिएछौँ त्यही नै हामीले यसमा हाल्नुपर्छ। दुइटै हालिसकेपछि अपडेट नेम सर्भर भनेर गरिदिनु भयो भने त्यसले चाहिँ काम गर्छ। र
र यो अपडेट भइसकेपछि नर्मल्ली हामी फेरि एडम डोमेन चाहिँ फर्किन्छौँ र तपाईँहरूलाई भनिदियो नेपालमा छ माइक्रोमिटर साथी र यो अरू चाहिँ बाहिर छ र यो नेपाल र बाहिरको भएको कारणले सिङ्क्रोनाइज हुन्छ तपाईँको कम्तीमा पनि आधी घन्टादेखि 48 घन्टासम्म लाग्न सक्छ र मैले एक्सपिरियन्स के लिएको छु भने तपाईँले नेमचिपबाटै होस्टिङ र नेमचिपबाटै डोमेन लिनुभएको छ भने आधी घन्टाभित्रभित्र तपाईँले यहाँको कस्टमर केयरमा कुरा गर्नुभयो भने चाहिँ तपाईँको वेबसाइट चाहिँ लाइभ हुन्छ तर नेपालबाट र बाहिरबाट लिँदाखेरि तपाईँले केही नभए पनि एकदम चाँडो भयो भने पनि आधी घन्टा तर नर्मल्ली त्यो भएको छैन र एक दिनसम्म चाहिँ लाग्न सक्छ त्यसमा चाहिँ तपाईँले कुर्नु पर्छ हामी एड एन्ड डोमेनमा क्लिक गर्छौँ ओके यहाँ आइसकेको छ अब तपाईँले डोमेन के थियो त्यो यहाँनिर टाइप गर्नु पऱ्यो न्यु डोमेन नेममा म यहाँ टाइप गर्छु मेरो टिभी नेपाल डट कम किनभने मैले अलरेडी यो गरिसकेको छु यो गरिसकेपछि एड डोमेन भन्दा तपाईँले के पनि गर्नु परेन एड डोमेन गरिदिनुहोस् गरिसकेपछि तपाईँको चाहिँ यहाँ तल आउँछ मैले अलरेडी गरिसकेको छु अघिल्लो पटक मैले रेकर्ड गर्दा गर्दै हाम्रो यो नेटले समस्या दिएर त्यो बिचमा डिस्कनेक्ट भयो त्यस कारण यो चाहिँ अलरेडी यहाँ आइसकेको छ ओके यो भइसकेपछि अब तपाईँ चाहिँ फेरि प्यानलमै फर्कनुहोस् ओके हामी सी प्यानलमै फर्किसकेको छौँ मेन अगाडि त्यसपछि तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ भने तपाईँको यता नेम सर्भर चेन्ज भइसकेको छ यता यसमा लिस्टिङ भइसकेको छ त्यो लिस्टिङ भइसकेपछि तपाईँहरूलाई अगाडि त्यो दुईवटा वेबसाइटहरूसँगै देखाउँछ अब चाहिँ हामी वर्डप्रेस चाहिँ इन्स्टल गर्न गइरहेको छौँ हजुर थरी थरी छ तर सबभन्दा सजिलो धेरैजनाले चलाउने अनि प्लगइन्सहरू पनि धेरै पाउने भएको भएर वर्डप्रेस नै बेटर हुन्छ म पनि तपाईँलाई यही रिकमेन्डेसन दिन्छु त्यो पछिसम्म तपाईँहरूलाई सजिलो हुन्छ तपाईँले ठ्याक्कै अब कुनै पनि टेक्निकल आइडिया छैन सामान्य त्यो भिडियो हेरेकै भएमा पनि तपाईँले बनाउन सक्नुहुन्छ र अहिलेलाई इन्स्टल गरौँ तपाईँको डोमेन चुज गर भन्छ त्यसपछि चुज गरिसकेपछि यहाँनिर छ माथि चुज प्रोटोकलमा एचटिटिपिएस यो चाहिँ नेम सर्भरमा होस्टिङ लिँदाखेरि एक वर्षको लागि फ्रीमा दिन्छ त्यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसएसएल सर्टिफिकेट भनेर त्यो फ्रीमै आउँछ र यो बाँकी रहेको चाहिँ मेरो डोमेन भयो तल चाहिँ डाइरेक्ट www भनेर आउँछ र साइटको नाम के भनेर तपाईँले यहाँ राख्नुभयो भने मेरो टिभी भनेर मैले राखेँ त्यसपछि साइटको डिस्क्रिप्सन साइटमा त्यसपछि मेरो टिभीसँगै अर्को के पनि देखिन्छ तपाईँले होभर गर्दाखेरि के आउँछ भन्ने कुरा पनि हो जस्तै यहाँ मैले राखेँ भने युट्युब भनेर आयो यो माथि राखेँ जस्तै तपाईँहरूको ठ्याक्कै त्यही खालको चाहिँ आउँछ जस्तै मेरो टिभीको अल अबाउट यु अल अबाउट युट्युब अब अथवा तपाईँले जे राख्न सक्नुहुन्छ एडमिन युजर नेम तपाईँले नर्मली के नाममा पोस्ट गर्नुहुन्छ सकेसम्म चाहिँ एडमिनभन्दा फरकै राख्नुहोस् अथवा आफूले मनपर्ने पनि राख्नुहोस् त्यसमा फरक परेन पासवर्ड चाहिँ अलिकति क्यारेक्टर धेरै हुने गरी स्ट्रङ पासवर्ड नै राख्नुहोस् मैले यहीँ यस्तिकै राखिदिउँ भने स्ट्रङ भयो 100x100 देखाएँ तर तपाईँले जे पनि राख्न सक्नुहुन्छ आफूलाई सम्झिने खालको पासवर्ड र त्यसपछि ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस गर्नुहोस् र अरू यसमा केही गर्नु परेन तपाईँले यतिकै पनि इन्स्टल गर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले एडमिन इमेल चाहिँ के हुनसक्छ भने तपाईँले जिमेल पनि राख्न सक्नुहुन्छ सकेसम्म यो नराख्नुहोस् यसमा चाहिँ जिमेल नै राखिदिनुहोस् तपाईँले जुन चलाउनुहुन्छ त्यो चाहिँ यहाँ इमेल राख्न सक्नुहुन्छ जस्तै मेरो टिभी नेपाल @gmail.com भनेर मैले राखिदिएँ त्यसपछि अरू चाहिँ आएको छ लास्टमा चाहिँ इमेल इन्स्टलेसन डिटेल्स टु भनेको छ यो पनि तपाईँले मेरो टिभी नेपाल @gmail.com मैले चाहिँ यो राखेँ तपाईँले आफ्नो इमेल राख्नु होला र यो थिम तपाईँले यहीँ चुज गर्न पनि सक्नुहुन्छ र यतिकै पनि डाइरेक्ट
तपाईँले इन्स्टल गरिदिनु भयो भने अब यो चाहिँ इन्स्टल हुन्छ, जम्मा 2 मिनट आसपासमा तपाईँको इन्स्टल सकिन्छ। यो सकेपछि तपाईँको साइट चाहिँ लाइभ हुँदैन, तपाईँको साइट लाइभ हुनलाई कम्तीमा पनि यो हिसाबमा जहाँसम्म लाग्छ नेपाल र बाहिरको ट्रिप गर्दाखेरि 1 दिन जति लाग्ला नै। त्यो बिचमा भएन भने तपाईँले नेमचिपको कस्टमर सर्भिसलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त आफ्नो जसले होस्टिङ प्रोभाइड गरिरहेको छ प्रोभाइडरलाई चाहिँ तपाईँले कन्ट्याक्ट गरेर साइट लाइभ गरिदिन भनेर भन्न पनि सक्नुहुन्छ, उनीहरूले चाहिँ चाँडै गरिदिन्छन् पनि। अब हाम्रो काम लगभग सकिन्छ, मैले किनभने अलरेडी इन्स्टल गरिसकेको बादमा तपाईँलाई इन्स्टल चाहिँ देखाइनँ, किनभने अब त्यो 2 मिनटको मात्रै काम हो र त्यसपछि तपाईँको साइट चाहिँ 1/2 घन्टामा अथवा 1 दिन जतिमा चाहिँ रेडी हुन्छ, लाइभ हुन्छ। त्यसपछि त्यसमा कुन थिम हाल्ने, त्यसपछि कुन कुन प्लगइन हाल्ने र के गर्ने भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। आज हामीले सिक्यौँ डोमेन कसरी लिने र होस्टिङ कसरी लिने, त्यसलाई कनेक्सन कसरी गराउने, नेम सर्भर कसरी चेन्ज गर्ने विषयमा चाहिँ आज हामीले सिक्यौँ। अर्को एपिसोडमा हामी सिक्नेछौँ कुन थिम हाल्ने, त्यसपछि प्लगइनहरू के हाल्नुपर्छ र बाँकी रहेको प्रोसेसको कुराहरू चाहिँ कन्टिन्यू हामी सिक्दै जान्छौँ र कम्प्लिट हामी यो सिरिजमा तपाईँहरूलाई सिकाउनेछौँ 0 वेबसाइट तयार गरेर डिजिटल लिएर आउनेसम्मका कुराहरू र त्यो सँगसँगै एसईओ बाँकी रहेका कुराहरू पनि आउनेछन्। हामीलाई हेर्दै रहनुहोला।